इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। के नेपालमा फेरि लकडाउन होला? सक्रिय संक्रमित 25,000 भन्दा बढी हुँदाको अवस्थामा गम्भीर बिरामीको संख्या पनि बढी हुन्छ। अहिले नै आइसियु बेडको संख्या कम भइसकेको छ। त्यो बेला अझै अवस्था भयावह हुन्छ। त्यस्तो अवस्थामा लकडाउन गरेर संक्रमणको विस्तार रोकिनुपर्ने सुझावका रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो धारणा सार्वजनिक गरेको हो। कोरोना नियन्त्रण गर्न सरकारले गरिरहेको प्रयासमा कतै न कतै केही न केही त्रुटि भइरहेकै छ। किनभने धेरै मुलुकहरूले कोरोना नियन्त्रणमा राखिसकेका छन्। नेपालमा भने यो महामारी बढ्दो क्रममा नै छ। नियन्त्रण हुने नामै लिइरहेको छैन। एकहोरो लकडाउनले आर्थिकदेखि मनोसामाजिक समस्या विकराल पनि बन्ने निश्चित बन्दै गइसकेको छ। यो हेरौँ, सक्रिय कोरोना संक्रमितको संख्या 25,000 पुग्यो भने फेरि लकडाउन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारलाई सिफारिस गरेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,000 आसपास रहेको छ। दैनिक 1500 को हाराहारीमा नयाँ संक्रमित फेला परिरहेका छन्। निको हुनेको संख्या गणना नगर्ने हो भने थप 7,000 नयाँ संक्रमित 5 दिनमै थपिन्छन् र सरकारले ठानेको 25,000 को सीमा सजिलै पार हुन्छ। तर दैनिक निको हुनेहरूको संख्या पनि बढिरहेका कारण 25,000 सक्रिय संक्रमित पुग्न थप केही समय लाग्ने वा सरकारी प्रयास राम्रो भएमा यो क्रम घट्दै जान पनि सक्छ। अहिले नै स्वास्थ्य संस्थाहरूसँग भएका आइसियु, भेन्टिलेटर आदिमा बिरामी भरिन थालेका छन्। कतिपय अस्पतालहरूमा आइसियु बेड नहुँदा कोभिड-19 का बिरामी भर्ना हुन सक्ने अवस्था छैन। अहिले चाहिँ हस्पिटलमा एक किसिमले आइसियु प्याक भइसकेको छ। त्यसले गर्दाखेरि सरकारले 25,000 सक्रिय संक्रमित भयो भने हामीले हस्पिटलमा चाहिँ सर्भिस दिन सक्दैनौँ भन्ने हिसाबले चाहिँ होम आइसोलेसनमा रहेकाहरूको स्वास्थ्य अवस्था बुझ्ने सरकारी निकायलाई फुर्सद छैन। 6 महिना यता सरकारले कोरोना परीक्षण गर्न सक्ने क्षमतामा विकास गर्यो, तर आइसियु, अस्पताल र भेन्टिलेटरको क्षमता विस्तार नभएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य कर्मीको संख्या बाहेक भौतिक पूर्वाधारको विषयहरू यो 6 महिनामा जति पनि विस्तार गर्न सकिन्थ्यो त्यसबाट सरकार चुकेको विज्ञहरूको दाबी छ। अहिले धेरैको मनमा गढेको एउटै प्रश्न हो, के फेरि लकडाउन हुन्छ? 25,000 भन्दा बढी सक्रिय संक्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर, स्वास्थ्य सम्बन्धी हाम्रो निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ। संक्रमितहरूको संख्यासँगै कोभिड-19 का बिरामीहरूको संख्या पनि बढ्ने निश्चित हुन्छ। यस्तो अवस्थामा सरकारले हस्तक्षेप गरेर संक्रमितको संख्या घटाउन लकडाउनको नीति लिन सक्छ। विगतका नजिर हेर्ने हो भने लकडाउन गरेर नेपालमा सरकारले कुनै सफलता प्राप्त गर्न सकेन। चीनको वुहानमा 76 दिन लकडाउन गरेर चिनियाहरूले कोरोनालाई सफलतापूर्वक नियन्त्रणमा लिए। नेपालमा 90 दिन जति त देशभर लकडाउन गरियो। त्यसपछि 3 हप्ता काठमाडौँमा गरियो। अन्य जिल्लाहरूमा पनि निषेधाज्ञाका नाममा लकडाउन नै भयो, तर संक्रमणको संख्या कम हुनुको सट्टा बढिरहेको छ। लकडाउन गरिसकेपछि 6 हप्तादेखि 12 हप्तामा महामारी नियन्त्रणमा लिइसक्नुपर्छ। यो अवधि गुजारेर पनि महामारी नियन्त्रणमा आएन भने गरिएका प्रयासमा त्रुटि भएको स्पष्ट हुन्छ। अर्थात् नेपालको हकमा पनि यस्तै त्रुटि भएको बुझ्न सकिन्छ। लकडाउन गर्दा अनि चाइनाले वुहानमा गर्यो। त्यो चाहिँ 76 दिन गरेर 76 दिनसम्म उहिले चाहिँ के गर्नु भने जनतालाई चाहिँ खाना पानीदेखि लिएर औषधि सबै घर घरमा पुऱ्यायो होइन। सबैलाई टेस्ट गर्यो, संक्रमितलाई हस्पिटलमा लग्यो, राख्यो। 76 दिनमा 0 पारेर चाहिँ छोडिदियो। त्यही त्यो गर्न सक्नु पर्छ लकडाउन गर्दाखेरि। किनभने नेपालमा त सुरुमै 12 हप्ताको लकडाउन भएको थियो। दोस्रो पटक पनि विभिन्न जिल्लामा 1 महिना भन्दा बढी समयका निषेधाज्ञाहरू भए। यति गर्दा पनि कोरोना नियन्त्रणमा राख्न सरकार सफल भएन। जनताले पनि नगर्नु भनेका कार्यहरू गर्दै गए। सामाजिक दूरी कायम गर्नु भनेर सरकारले पटक पटक भनेको छ। कोरोना परीक्षण गर्ने अस्पतालकै लाइनमा यस्तो दृश्य देखिन्छ। मास्क लगाउनु र बेला बेला साबुन पानीले हात धुनु भन्ने सन्देश पनि जारी भइरहेको छ। पछिल्लो अध्ययन अनुसार नेपालमा 72% मात्रै मास्क लगाउँछन्। प्रमुख 3 सल्लाह मध्ये सामाजिक दूरीका लागि कुनै शुल्क लाग्दैन। मास्क र साबुन पनि किन्न नसक्नेका लागि सरकारले नै किनेर दिनुपर्ने विज्ञहरू बताउँछन्। किनेर दिँदा पनि नलगाउनेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको सुझाव छ। जसलाई मास्क किन्न सक्दैन, साबुन किन्न सक्दैन, उनीलाई निःशुल्क उपलब्ध गराउने। जसले किन्न सकेर लगाइरहेको लागेको छैन उसलाई चाहिँ ठुलो फाइन गर्ने। जस्तो अहिले बेला गरिरहेको छ नि, 100 पाउन्डदेखि 10,000 पाउन्डसम्म फाइन। राज्य छ भनेर अनुमति दिलाउनु पर्यो नि। एकातिर कोरोना बढिरहेको छ, अर्कोतिर सरकारले खर्च धान्न नसकिने भनेर परीक्षणको दायरा घटाउने, उपचार निःशुल्क गर्न नसक्ने जस्ता भनाइ सार्वजनिक गरिरहेको छ। यसबाट जनता थप सशङ्कित भइरहेका छन्।
कोरोना संक्रमितको संख्या थपिएको मात्रै छैन, निको पनि भइरहेका छन्। हालसम्मको आँकडा अनुसार 73% भन्दा बढी मानिस निको भएका छन्। मृत्युदर 1% पनि छैन। यसको अर्थ यो हो भाइरस खतरनाक छैन भन्ने पनि होइन। यसले युवादेखि वृद्ध कसैलाई छाडेको देखिन्न। तथ्याङ्क हेर्दा कुनै पनि भूगोल, लिङ्ग र उमेरको मानिसलाई कोरोनाले मृत्युको मुखमा पुर्याउन सक्छ। यसकारण कोरोना ज्यानै लिने भाइरस हो, यति भन्न सकिन्छ। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। रुसले मान्यता दिएको कोरोना विरुद्धको विश्वको पहिलो खोप स्पुतानिक 5 को प्रभावकारितामा प्रश्न उठ्न थालेको छ। युरोपेली मुलुकका विज्ञहरूले यो खोप लगाएपछि मानिसको शरीरमा उत्पन्न हुने इम्युन रेस्पोन्स एक समान नभएको र यसको प्रभावकारितामा पूर्ण विश्वस्त हुन नसकिने दाबी गरेका छन्। यसको जवाफमा रुसी विज्ञहरूले चाहिँ युरोपेली विज्ञहरूले उपयोग गरेको आँकडामा त्रुटि भएको, खोपमा कुनै खराबी नरहेको भन्दै प्रतिवाद गरेका छन्। चिकित्सा सम्बन्धी विख्यात जर्नल द लेन्सेटको रिपोर्ट मार्फत यो तथ्य हालै खुलासा भएको छ। रसियाले सार्वजनिक गरेको कोरोना भाइरस विरुद्धको पहिलो खोप बारे अनगन्ती प्रश्नहरू उठेका छन्। स्पुतानिक 5 नामकरण गरिएको यो खोप सुरुवाती दिनमा प्रभावकारी रहेको विश्वका वैज्ञानिकहरूले ठानेका थिए। खोप लगाएको शरीरमा भाइरस विरुद्ध लड्ने एन्टिबडी विकास हुने प्रक्रियाहरू देखिएको भन्दै चिकित्सा विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय जर्नल द ल्यान्सेटले रिपोर्ट नै प्रकाशित पनि गरेको थियो। यस्तो रिपोर्ट सार्वजनिक भएको केही हप्तामै विश्वभरका वैज्ञानिकहरूले खोपको प्रभावकारितामा धेरै कमी कमजोरीहरू रहेको दाबी गरेका छन्, जसका कारण स्पुतानिक 5 नामको खोप अहिले विवादमा परेको छ। लेन्सेटमा रिपोर्ट लेख्ने विज्ञहरूले खोप लगाएका मानिसहरूमा देखिएको इम्युन रेस्पोन्सको ढाँचा दोहोरिने प्रकृतिको भएको उल्लेख गरेका छन्। उनीहरूले खोपबारे तीखो टिप्पणी गर्दै यो खोपले दुर्घटनातर्फ लैजान सक्ने बताएका छन्। अन्तर्राष्ट्रिय विज्ञहरूले प्रस्तुत गरेको आँकडामा खोप विकास गर्ने रुसी वैज्ञानिकहरूको समूहले आपत्ति जनाएको छ। उनीहरूले स्पुतानिक 5 माथि जुन आँकडालाई लिएर प्रश्न उठाइएको हो त्यो उपलब्ध गराउन आग्रह गरेका छन्। युनिभर्सिटी कलेज लन्डनका सह प्राध्यापक डाक्टर क्रिस्टोफर भान टुल्केनले भनेका छन्, खोपको प्रयोगबाट प्राप्त नतिजा अनियमित छ, यो अति नै अस्वाभाविक पनि छ। क्रिस्टोफरले खोपमा अन्जानवश ठूलो भएको तर्फ संकेत गरेका छन्। यस्तो खोपले जनविश्वास गुमाउने र यसको मूल्य जीवन गुमाउन चुकाउनु पर्ने हुन सक्ने भन्दै खोपको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। लेन्सेटले तालिकाबद्ध रूपमा खोपबारे प्रश्न उठाउँदै अध्ययनमा आधारित लेखहरू प्रकाशित गरिरहेको छ। यसमा खोप विकास गर्ने रुसी वैज्ञानिकहरूको जवाब पनि अपेक्षा गरेको छ। खोप विकासमा संलग्न रहेका मस्को रिसर्च इन्स्टिच्युटका डाक्टर डेनिस लोगुनोभले लेन्सेटको रिपोर्टमाथि नै प्रश्न उठाएका छन्। विज्ञहरूले प्रयोग गरेका आँकडाहरू त्रुटिपूर्ण भएको डाक्टर लोगुनोभले दाबी गरेका छन्। उनले स्पुतानिक 5 को बचाउ गर्दै सार्वजनिक गरिएका दाबीहरू खारेज गरेका छन्। कोरोना विरुद्धको खोप विकास गरेर मान्यता दिने रुस पहिलो देश हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो एक छोरीलाई समेत यो खोप दिएको प्रतिक्रिया दिएका छन्। रुसको खोपबारे युरोपेली विज्ञहरूले प्रश्न उठाएपछि राष्ट्रपति पुटिनले भनेका थिए, विश्वास लाग्नेले हाम्रो खोप लगाउनु, नलाग्नेले आफ्नै विकास गर्नु। कोरोना विरुद्धको खोपलाई मान्यता दिने रुस पहिलो देश हो दर्शकवृन्द। यद्यपि रुसमै कोरोना संक्रमण बढ्दो क्रममै छ। हालसम्म रुसमा 11 लाख मानिसहरू संक्रमित भइसकेका छन्। कोरोनाबाट अति प्रभावित विश्वका 10 मुलुक मध्ये रुस चौथो स्थानमा छ। बिहिबारको आँकडा अनुसार पनि रुसमा 6000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। रुसले विकास गरेको कोरोनाको खोपको प्रभावकारिता अहिले पनि परीक्षणकै क्रममा छ। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। 100 जनामा कोरोना परीक्षण गर्दा 10-12 जनाको रिपोर्ट पोजिटिभ देखा परिरहेको छ। यो आँकडाले कोरोना डरलाग्दो हिसाबले बढिरहेको बुझ्न सकिन्छ। कोरोना विरुद्धको लडाईँमा राष्ट्रको ढुकुटी रित्तिँदैछ। जनताले महिनौं रोजगारी गुमाएका छन्। आर्थिक व्यवहार भयावह भइसकेको छ। तर मानिसहरूमा चेतनाको स्तरमा खासै परिवर्तन आएको देखिन्न। सरकारले जनसङ्ख्याको 2% को PCR परीक्षण गर्ने लक्ष्य लिएको थियो। नेपालको जनसङ्ख्या 3 करोड मान्ने हो भने 6 लाख मानिसमा कोरोना परीक्षण गर्दा हुन्थ्यो। तर सरकारले 9 लाख भन्दा बढीको PCR परीक्षण गरिसकेको छ। अर्थात् परीक्षणमा सरकारले
कन्जुस्याइ गरेको जस्तो देखिँदैन। तर संक्रमित दरलाई आधार मान्ने हो भने कोरोनाले अनिष्टको संकेत गरिसकेको छ। नेपालमा आजको PCR 12,262 गरी जम्मा 9,68,185 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,313 छ। विज्ञहरूले संक्रमणको दर 10% भन्दा बढी हुनुलाई खतराको सूचक मान्छन्। त्यो आधारमा नेपालमा हिजो आज 10% भन्दा बढीमा संक्रमण दर देखा परिसकेको छ। संक्रमण दर भन्नाले 100 जनाको परीक्षण गर्दा 10% मा परीक्षण देखियो भने त्यो 10% मानिन्छ। शुक्रबार मात्रै 12,000 भन्दा केही बढीको PCR परीक्षण गरियो, जसमा संक्रमितको संख्या 1,313 भेटियो। अर्थात् 12% भन्दा बढी संक्रमण दर त शुक्रबारको आँकडाले देखाउँछ। संक्रमण दरलाई आधार मान्ने हो भने नेपालमा कोरोना महामारी नियन्त्रण भन्दा बाहिर जाने प्रष्ट संकेतहरू देखा परिसकेका छन्। रोकथामको मामिलामा सरकार कमजोर भएको, अनुगमन फितलो भएको विज्ञहरूले दाबी गरिरहेका छन्। छिमेकी मुलुक भारतमा 10 लाख जति सक्रिय संक्रमित छन्, तर भारतबाट मानिसहरू निर्वाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना परीक्षण गराउन जानेहरूमा 90% जति त भारतीयहरू नै छन्। तर सरकारले सीमामा कडाई गर्ने, आवत जावतमा निगरानी बढाउने जस्ता कार्यहरू गर्न सकेन। नेपालको भन्दा भयावह अवस्था भएका मुलुकहरूले कोरोना नियन्त्रण गरिसकेका छन् भने नेपालमा अनवरत रूपमा कोरोना बढेको बढै छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका छ भने नेपाल 52औं स्थानमा छ। एसियामा नेपालको स्थान 18औं छ। यो तथ्यबाट पनि कोरोनाबाट बढी प्रभावित हुने मुलुकमा नेपालको स्थान उक्लिँदै गएको छ। एकातिर कोरोनाका कारण मुलुकको अवस्था भयावह भइरहेको छ, अर्कोतिर मानिसहरू पेसा रोजगारीका लागि घर बाहिर निस्किन बाध्य छन्। महिनौपछि लामो दूरीका सवारी साधनहरू गुड्न थालेका छन्। आन्तरिक उडान पनि सुचारू भइरहेको छ। स्वास्थ्य सजगता नअपनाउने, भिडभाड गर्नेहरू बढिरहेका छन्। भिड हुने स्थानमा सरकारी हस्तक्षेप पनि छैन। यस्ता कारणले कोरोना संक्रमण नियन्त्रणमा आउन अझै केही समय लाग्छ होला भन्ने कौतूहलता कायमै छ। कोरोना विरुद्धको खोपको प्रतीक्षा गर्नु पनि अब त बेकार जस्तो भइसकेको छ, किनभने प्रभावकारी खोप पत्ता लाग्नै कठिन भइसकेको छ। पत्ता लागिहाल्यो भने पनि नेपाल जस्तो कम आय भएको अति कम विकसित मुलुकसम्म आइपुग्न अझै धेरै समय लाग्छ। त्यसमाथि भाइरस विरुद्धको खोप 100% प्रभावकारी नहुने विज्ञहरूले स्पष्ट पारिसकेका छन्। खोप आइहाल्यो भने पनि त्यसको प्रभावकारिता 100% नहुने भएका कारण मास्क, भौतिक दूरी, साबुन पानीको अवधि तत्काल अन्त्य नहुने निश्चित जस्तै भएको छ। हृष्टपुष्ट युवाको ज्यान कोरोनाले लिएको छ। नेपाली सेनामा कार्यरत 34 वर्षका पुरुषको ज्यान पनि कोरोनाले नै लिएको खबर हिजो अस्ति मात्रै हो। कम उमेर र इम्युनिटी शक्तिशाली छ भनेर बस्नु पनि भ्रम हुन सक्छ। यो नयाँ रोग भएका कारण यसबारे धेरै कम मात्रै जानकारी मानिसहरूलाई छ। आफू बाहेक सबैलाई कोरोना संक्रमण भएको छ भन्ने ठानेर भौतिक दूरी कायम गर्ने हो भने हामीबाट कोरोना अलग हुन सक्छ अनि हामी नजिक हुन पाउँछौँ। हामीसँग कोरोना नजिक हुँदासम्म एकले अर्कोसँग भयभीत भएरै बाँचिरहनु पर्ने हुन्छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्। नमस्कार।